बढी आजको हाम्रो प्रोजेक्टाइलको पहिलो लेक्चर हो, राइट? सुन्नु होला, तपाईले यो बोर्डमा 5 वटा फिगर हेरिराख्नु होला, 5 वटा, र यो सब प्रोजेक्टाइल नै हो। कतिवटा फिगर छ भने 5 वटा, र कतिवटा मतलब यो प्रोजेक्टाइल भनेको सब प्रोजेक्टाइल नै हो। एकछिनमा सम्झाउँछु म यो प्रोजेक्टाइल के हो। पहिले फिगर हेरौँ। 5 वटा फिगर छ र सब प्रोजेक्टाइल हो टोटल। त पहिले एउटा कुरा क्लियर गरिदिऊ, यदि हामीले जुन किताबमा र जुन हामी कलेजमा पढ्छौं जसरी त्यो त ठीक छ, त्यो जुन लेभलको छ त्यो ठीक छ, त्यसमा मलाई केही त्यो छैन, राइट? तर जुन हामी एकदम फेमिलियर हुन्छौं प्रोजेक्टाइल, यो प्रोजेक्टाइल हो, यो वाला, अथवा बढी भन्दा बढी यो होला, राइट? बढी भन्दा बढी यो नत्र यो। इट मिन्स हामी जुन मोस्ट फेमिलियर जुन प्रोजेक्टाइल भन्ने बित्तिकै कसैको दिमागमा जुन फिगर, जुन दिमागमा इमेज बन्छ, यो यस्तो बन्छ। तर जरुरी छैन दिस इज, राइट? जस्तो पनि हुन सक्छ यसबाट 5 वटा मध्ये कुनै पनि एउटा फिगर हुन सक्छ। त्यो फिगर होइन, त्यो कन्सेप्ट हुन सक्छ र हामीले प्रोजेक्टाइल को रिलेटेड प्रब्लम सोध्न सक्छ। अब कसैको दिमागमा आइरहला, सर त्यो के मलाई यो 5 वटै पढ्नु पर्छ के? यो वाला छ ग्राउन्ड टु ग्राउन्ड, यो ग्राउन्ड हो, राइट? यो ग्राउन्ड हो। यसलाई भन्छ बुकहरुमा तपाईले हेर्नुहुन्छ राम्रो बुक त ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल। ग्राउन्डबाट फाल्यो, ग्राउन्डमै लिभ गर्यो, ग्राउन्ड टु ग्राउन्ड। यसलाई भन्छ के बिल्डिङबाट फालेको छ, एंगल बनाएर यसरी गयो ग्राउन्डमा। बिल्डिङ मतलब यो बिल्डिङ हो र बिल्डिङबाट मैले यसरी फाले र बडी के यसरी गयो। अब त्यो त ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल भएन, किनभने मैले फाले कहाँबाट? बिल्डिङबाट गयो कहाँ? ग्राउन्डमा। अब यो त ग्राउन्ड टु ग्राउन्ड थियो, यो त ग्राउन्ड टु ग्राउन्ड भएन। अब हेर्नु, अब टावरमाथि मैले चढिहाले, टावरमाथि चढेर बडीले यसरी फाले, यसरी त बडी यसरी गयो, मतलब केही एंगल बनाएर होरिजेन्टलसँग बाइ 3 नम्बर। अब यो टावरबाट यसरी फाले, टावरबाट मैले होरिजेन्टली फाले रे, यसरी होरिजेन्टली फाले त बडी यसरी गयो। त यसमा टावरबाट एंगल बनाएर फालिरहेको छु, यसबाट टावरबाट मैले के होरिजेन्टली फालिरहेको छु, र यहाँ मैले इन्क्लाइन प्लेनमा फाले। बाप रे, दिमाग खराब भइहाल्छ यति पढ्छु भनेमा। तर सुन्ने, दुनियाको जस्तो पनि प्रोजेक्टाइल मोसन हो, मेरो लागि 6 स्टेप हो। त्यो 6 स्टेप फलो गर्ने दुनियाको जस्तो पनि प्रोजेक्टाइल ह्यान्डल गर्न सकिन्छ। यहाँ पहिला कुरा सुन्ने, जस्तो पनि होस्, यो 5 नम्बर होस् या 4 नम्बर होस् वा 3 नम्बर वा 1 नम्बर, केही फरक पर्दैन। बस त्यो प्रोजेक्टाइल पहिला चिन्ने, आइडेन्टिफाई गर्न म सिकाउँछु। त्यसपछि मेरो जुन 6 स्टेप छ त्यो 6 स्टेपलाई फलो गर्नु होला। 4 स्टेप त त्यही छ जुन मैले काइनेमेटिक्समा सिकाथे, र 2टा एक्स्ट्रा स्टेप यसमा छ। बस त्यो 2टा र प्लस जुन 4 वटा काइनेमेटिक्समा, जसलाई काइनेमेटिक्स आउँछ आइहाल्यो प्रोजेक्टाइल्समा, केही छैन, राइट? त 4 + 2 + 4 स्टेप मतलब 6 वटा स्टेप फलो गर्ने, जस्तो पनि प्रोजेक्टाइल होस् बनिहाल्छ, सल्भ भइहाल्छ। र त्यो 6 वटा के हो? बेसिक हो। 6 वटा जुन स्टेप छ त्यो के हो? बेसिक हो। इट मिन्स तपाईले बुझिसक्नुभयो सर, अब यो सब झन्झट हटाउनुस्, तपाई त्यो 6 वटा पहिला स्टेपै बताउनुस्। त सुनौं पहिला, डोन्ट हरी, राइट? पहिला कुरालाई सुन्नुस् के छ। तर के हुन्छ नि, हामीलाई प्रोजेक्टाइल त धेरै छ भाइ, धेरै किसिमको बनाउन सकिन्छ, अझै पनि तरिकाले बनाउन सकिन्छ। तर हामी इन्ट्रान्स प्रिपरेसन गरिरहेको छु, राइट? त हामीलाई के इम्पोर्टेन्ट छ पहिला त्यो त आइडेन्टिफाई गर्नु पर्यो। किनभने हुन सक्छ तपाई 10 वटा बुक पढ्नुहुन्छ, कुनै एउटा बुकमा इन्क्लाइन प्लेनको प्रब्लम आइहाल्छ, त लाग्छ जा मलाई प्रोजेक्टाइलै आउँदैन। त्यस्तो छैन, त्यस्तो छैन। पहिला हामी जुन प्याटर्नमा पढिरहेछौँ त्यो प्याटर्न त हामीलाई थाहा हुनु पर्यो कि अहिलेसम्मको हिस्ट्रीमा कस्तो टाइपको क्वेसन सोधिरहेछ, त्यही टाइपको नि त्यसले सोध्छ। अरे क्वेसन अलिकति अल्टर पनि गरिदिन्छ त तपाईको लागि थोरै हुन्छ, सबको लागि हुन्छ न्यू, राइट? त अहिलेसम्म जुन प्याटर्न छ त्यही प्याटर्नमा सोध्छ, राइट? त सुन्ने, हाम्रो इन्ट्रान्सको प्याटर्नमा जुन सबभन्दा इम्पोर्टेन्ट र सबभन्दा एकदम भन्छ नि एकदम भाइरल टाइपको जुन प्रोजेक्टाइल छ यो छ हाम्रो इन्ट्रान्सको लागि। यो वाला फर्स्ट नम्बर ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्टाइल, र यो वाला है मेडिकलको लागि त यो दुईटा एकदम इम्पोर्टेन्ट छ। मेडिकलको लागि त 95% यही प्रोजेक्टाइल 2टा पढिलियो भने काम खतम, मैक्सिमम क्वेसन क्लियर भइहाल्छ र मैक्सिमम क्वेसन बनिहाल्छ। किनभने मेडिकल स्टुडेन्टको लागि 50 सेकेन्ड हुन्छ, ओन्ली 50 सेकेन्ड 45 सेकेन्डमा गर्नुपर्ने छ क्वेसन, राइट? त्यसको भित्रमा यदि तपाईलाई राम्रो र्याङ्क चाहियो भने इट मिन्स के मेडिकल स्टुडेन्टलाई त बस यति मात्र पढे भएको, अरु केही पढ्नु पनि छैन, यसको बारेमा जान्नु पनि छैन। तर सबको लागि त 6 स्टेप छ, त त्यो ही 6 स्टेप
तपाई यसमा र यसमा फलो गरेर कुरालाई बुझ्ने र कुरालाई बुझिसकेपछि यो दिमागमा नराख्ने कि म त्यही बेसिक स्टेप तपाई इन्ट्रान्समा युज गर्नुहुन्छ होइन। पहिला त म तपाईलाई बेसिक कुरा सिकाउँछु कसरी कुरालाई बुझ्ने एनालाइज गर्ने कि अलिकति फिल आउँछ कुराको। त्यसपछि तपाईको इन्ट्रान्समा यसको रिलेटेड केही प्याटर्न छ, त्यो प्याटर्नमा गएर कुरालाई पढ्नु छ र त्यही प्याटर्नको भित्रबाट क्वेसन आउँछ। त्यसमा सोधिन्छ काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी, म्याक्सिमम हाइट स्पिड कति, यो कति, चेन्ज इन भेलोसिटी कति, यही प्रोजेक्टाइलले स्ट्यान्डर्ड मानेर त्यसले यसबाट धेरै क्वेसन सोधिन्छ। त हामीलाई पढ्नु पर्ने एक्चुअली यही हो र त्यसपछि यो राइट। र यसमा पनि केही स्ट्यान्डर्ड कुरा छ, त्यही कुरा तपाईँ याद पनि गरिहाल्नुहुन्छ वा सम्झि पनि हाल्नुहुन्छ त तपाईँको काम बनिहाल्छ। तर मेरो त धर्म छ कि म सबको बेसिक बताऊ, किनभने जब जहाँ पनि दुनियाँमा प्रोजेक्टाइल आउँछ यो 6 स्टेपले फलो गरेपछि बनिहाल्छ, सिम्पल। त हो इन्ट्रान्स स्टुडेन्ट वेट गर्ने यसको लागि र यसको लागि जुन प्याटर्नमा छ, तर जसलाई कन्सेप्ट बुझ्नु छ कि एक्चुअली छ यसमा के, त त्यो कन्सेप्टको लागि तपाईँ मजाले लेक्चर 1 पनि हेर्नुहोस्। आई थिङ्क लेक्चर 2 मा यो म प्रोजेक्टाइल कम्प्लिट गरिदिन्छु, राइट। इट मिन्स वाट, लेक्चर 1 आज मेरो पुरा बेसिक जान्छ कि हाउ टु डिल विथ एनी टाइप अफ प्रोजेक्टाइल जेनरल, र सबमा एउटै 6वटा स्टेप फलो गर्छु र सबको कार्यक्रममा इन्ड गरिदिन्छु, राइट। र बोर्ड स्टुडेन्टको लागि त बहुत इम्पोर्टेन्ट छ, राइट, किनभने त्यसको लागि बेसिक नै चाहिएको छ। ओके, अब हामी कुरालाई पहिला सोचौँ र सम्झौँ। पहिला हेर्ने फर्स्ट स्टेप लेख्ने जुन पनि प्रोजेक्टाइल, सबभन्दा पहिला प्रोजेक्टाइल अलिकति सम्झिहालौँ। प्रोजेक्टाइलको मतलब के हुन्छ एकछिन पहिला एउटा स्टेप बुझौँ, त्यो स्टेप सम्झिसकेपछि त प्रोजेक्टाइलको मिनिङ सम्झाउँछु, राइट। सुन्ने त प्रोजेक्टाइल सल्भ गर्नुभन्दा अगाडि यसको म डिफिनिसनमा जाँदिनँ, राइट। त्यसले हाम्रो केही उखर्नेवाला पनि छैन, केहीले हाम्रो बन्नेवाला पनि छैन। त्यो डिफिनिसन जानेर जुन हामीलाई काम छ त्यही काम गरौँ, राइट। त्यो तपाईँ जब यसलाई सल्भ गर्न थाल्नुहुन्छ डिफिनिसन आफै आफ क्लियर भइहाल्छ, त्यसको लागि डोन्ट वरी। ओके ओके, इट मिन्स के त पहिला स्टेप एक्सको के छ, मोस्ट इम्पोर्टेन्ट पोइन्ट कि जुन पनि प्रोजेक्टाइल सल्भ गर्नुहोस् पहिला आफ्नो एप्रोप्रिएट एक्सिस चुज गर्नुहोस् के। फर्स्ट स्टेप के हो, चुज योर एप्रोप्रिएट एक्सिस। पहिला आफ्नो एक्सिस आफ्नो कन्भिनियन्स अनुसार, त्यो तपाईँको चोइस हो, किनभने एक्सिस भनेको दुईटा लाइन जसको बीचमा 90 डिग्री हुन्छ। भेक्टरको लेक्चर हेर्ने, कोर मिनिङ अफ रिजोल्युसन अफ भेक्टर त्यहाँ सब क्लियर गरेछु, राइट। अब म त्यो अझै यसमा डिटेल जाँदिनँ, बस एक लाइन भनेर निस्किहाल्छु यहाँबाट। सुन्ने इट मिन्स वाट, के गर्ने, चुज द प्रोपर एक्सिस, एक्स एक्सिस एन्ड वाइ एक्सिस। त्यो एक्स एक्सिस एन्ड वाइ एक्सिस जस्तो पनि हुन सक्छ, कसैले आफ्नो एक्स यसरी चुज गर्न सक्छ, यसको परपेन्डिकुलर वाइ जरुरी थोरै त्यस्तै चुज गर्ने, किनभने एक्सिसको मतलब हुन्छ दुईटा लाइनको बीचमा 90 डिग्री। त कसैले यसरी चुज गर्न सक्छ, कसैले यसरी पनि त चुज गर्न सक्छ। कसैले भन्छ सर दिस इज माई एक्स अनि यसको परपेन्डिकुलर वाइ, यस यस, यो पनि त 90 डिग्री हो, त यो पनि त एक्स एन्ड वाइ हो, यो पनि त एक्स एन्ड वाइ हो, तर यो नर्मल एक्सिस हो, यो टिल्टेड एक्सिस हो। त जसले आफ्नो अकर्डिङ एक्सिस ड्र गर्नुको मतलब त आफ्नो चोइस हो नि, यो बनाऊ अथवा यो बनाऊ। तर मैले भनिरहेको छु एप्रोप्रिएट एक्सिस, मतलब हामीलाई जुन फाइदाजनक एक्सिस त सर तपाईँ भन्नुहुन्छ सर मलाई कसरी थाहा लाग्छ कि म कुन बेला एक्सिस ड्र गरौँ, त म भन्छु तपाईँले सोचेर म मौका पनि दिँदिनँ। म जुन स्टेप भन्छु त्यो स्टेप फलो गर्नु होला, तपाईँले त्यति सोच्नु पनि पर्दैन कुन एक्सिस लिने नलिने, तपाईँको काम निस्किहाल्छ। तर जरुरी छैन म जुन भन्छु त्यसले बनिहाल्छ। तर अझै टपभन्दा टप प्रब्लम त हाम्रो इन्ट्रान्समा आउँदैन पनि यहाँ नेपालमा, राइट। त म जे भन्छु त्यसले सब प्रब्लम सल्भ भइहाल्छ, त्यसको लागि डोन्ट वरी। ओके ल, त सुन्ने के गर्ने, पहिला स्टेप लेखौँ चुज द एप्रोप्रिएट एक्सिस। के लेखौँ भने चुज द एप्रोप्रिएट एक्सिस। म स्टेप 1 यहाँ लेखिदिरहेको छु है तल, स्टेप 1, किनभने सबमा मलाई एक्सिस पनि बनाउनु छ। स्टेप 1 चुज द एप्रोप्रिएट एक्सिस। एप्रोप्रिएट, ए भाइ स्पेलिङ हेरिहाल्नु यार, मेरो बहुत अंग्रेजी कमजोर छ। चुज द एप्रोप्रिएट एक्सिस। एक्सिस को मतलब के, एक्स एक्सिस एन्ड भना वाई एक्सिस। यो दुईटा तपाईँ पहिला चुज गर्नु होला। एप्रोप्रिएट, यहाँ वर्डिङ छ है, एप्रोप्रिएट, एप्रोप्रिएट, दिस वर्डमा ध्यान दिनु होला, एप्रोप्रिएट वा सुइटेबल, राइट। यो वर्डिङमा ध्यान दिनु, आई एम सेइङ एप्रोप्रिएट, जुन हामीलाई एप्रोप्रिएट मतलब जुन हामीलाई फाइदाजनक छ त्यो वाला लिन। त जुन पनि एक्सिस सकिन्छ,
त्यो नर्मल वा टिल्टेड तर एप्रोप्रिएट जुन हामीलाई एकदम जुन प्रब्लमलाई इजी गरिदियोस् त्यो लिनु छ। अब त्यो कसरी लिने सुन्ने, पहिले भनिरहेको छु म, जे भनिरहेको छु जरुरी छैन कि मस्ट युनिभर्सल छ, तर तपाईँको काम निस्किहाल्छ त्यति मात्र। ओके, त सुन्ने के हुन्छ, पहिला हेर्ने सर्फेस कस्तो छ, जहाँ प्रोजेक्टाइल बनिरहेछ त्यहाँ सर्फेस कस्तो छ। जस्तो सर्फेस हुन्छ नि त्यो सर्फेसलाई एउटा एक्सिस मानिदिने। जसरी एउटा एक्सिस आइहाल्छ त अर्को एक्सिस त अटोमेटिकली आइहाल्छ, किनभने त्यो एउटा एक्सिस थाहा भइहाल्छ त त्यसमा एउटा परपेन्डिकुलर लाइन ड्र गरिदिन्छु त अर्को एक्सिस आइहाल्छ। त के गर्ने, पहिला हेर्ने कस्तो किसिमको सर्फेस छ, क्वेसनमा कस्तो किसिमको सर्फेस छ। जस्तो किसिमको सर्फेस हुन्छ त्यसलाई के गर्ने, एउटा एक्सिस मान्ने। त मलाई बताऊ सर्फेस यहाँ कस्तो छ, दिस यस्तो सर्फेस छ कि छैन भन। त्यस्तो सर्फेस छ त यसलाई म मानिदिन्छु एक्स र यसको परपेन्डिकुलर के भइहाल्छ भन, वाई। त दिस इज माई वाई, किनभने एउटा एक्सिस थाहा भइसक्यो त अर्को त अटोमेटिकली थाहा भइसक्यो, दिस इज माई वाट वाई एक्सिस। तपाईले चुज गरिसक्नुभयो, फर्स्ट स्टेप यही हो। जस्तो किसिमको सर्फेस त्यसलाई एउटा एक्सिस मान्ने र त्यसमा परपेन्डिकुलर ड्र गर्यो भने अर्को एक्सिस अटोमेटिकली आइहाल्छ। क्लियर। अब यहाँ आउनुहोस्, मलाई बताउनुहोस् यहाँ कस्तो सर्फेस छ, होरिजेन्टल, तर काम त यहाँ भइरहेछ नि। काम त कार्यक्रम त जहाँबाट स्टार्ट भएछ त्यहीँबाट एक्सिस लिने हो, कार्यक्रम त यहाँबाट स्टार्ट भएछ। इट मिन्स वाट, हाम्रो सर्फेस कस्तो छ, होरिजेन्टल, त हाम्रो एक्सिस के यही भइहाल्छ, किनभने काम यहाँबाट स्टार्ट छ त हामी यसैलाई के मानिदिन्छु, एक्स, दिस इज माई एक्स। अनि यसमा के परपेन्डिकुलर के गरिदिन्छु, वाई, खतम, दिस इज माई 2 नम्बर भइहाल्यो। पहिला एप्रोप्रिएट एक्सिस भयो। अब यहाँ जाम त, मलाई बताऊ सर्फेस कस्तो छ, काम कहाँ भइरहेछ, कस्तो सर्फेस, दिस सर्फेस होरिजेन्टल, त कार्यक्रम कहाँ स्टार्ट भइरहेछ, यहाँ। इट मिन्स के म होरिजेन्टललाई के मानिदिन्छु, एक्स, राइट, र यसको परपेन्डिकुलर के भइहाल्छ भन, यसको परपेन्डिकुलर भइहाल्छ वाई। क्लियर। एनीबडी डाउट छैन। यहाँ हेर फेरि, यहाँ कस्तो छ, यहाँ कस्तो सर्फेस छ, फेरि सर्फेस कस्तो, होरिजेन्टल, त कार्यक्रम त यहाँ भइरहेछ त यही एक्सिस मान्नु पर्यो। इट मिन्स वाट, दिस इज योर एक्स, दिस इज योर एक्स, अनि यसको परपेन्डिकुलर के भइहाल्छ, वाई। क्लियर छ। तपाई वाई माथि मानेर त केही फरक, कोही सोचिरह होला सर एक्स यो छ त वाई माथि लिन सक्दैन, लिन सकिन्छ, तर हाम्रो काम तल भइरहेछ त्यसैले मैले वाईलाई तल मान्दिएँ कि हामीलाई काम निकाल्नु छ, राइट। ओके, अब यहाँ हेर त मोस्ट इम्पोर्टेन्ट, इन्क्लाइन प्लेनमा, इन्क्लाइन प्लेन त यो हो, त हाम्रो काम त इन्क्लाइन प्लेनमा भइरहेछ, त हाम्रो सर्फेस त यो हो नि, किनभने इन्क्लाइन प्लेनमा नि कार्यक्रम सब भइरहेछ। यो सब कार्यक्रम कहाँ भइरहेको थियो, ग्राउन्डमा, मतलब होरिजेन्टल सर्फेसमा। तर यो जुन इन्क्लाइन प्लेन छ, हाम्रो जुन बडीको फुल मोसन छ कहाँ भइरहेछ, इन्क्लाइन प्लेनमा। त हाम्रो जुन सर्फेस भयो के भयो, इन्क्लाइन प्लेन, त इन्क्लाइन प्लेन नै के मानिदिन्छु, एक्स एक्सिस। इट मिन्स वाट, यहाँ मेरो काम त यसैमा भइरहेछ, यही इन्क्लाइन प्लेन, त म यही इन्क्लाइन प्लेनलाई मानिदिन्छु एक्स, राइट, र यसको परपेन्डिकुलर जे हुन्छ त्यसलाई के मानिदिन्छु, वाई। खतम, खतम, दिस इज माई एक्स एन्ड दिस इज माई वाई। अब तपाईको जसरी एक्सिस चुज गरिहाल्नु भयो, प्रब्लम तपाईको त्यही इन्ड भइहाल्छ प्रोजेक्टाइलको, किनभने मेन यसमा यही थियो, हाउ टु चुज द एप्रोप्रिएट एक्सिस। हुन सक्छ अर्को डिजाइनको प्रब्लम क्रिएट भइहाल्छ त त्यहाँ हामीले अर्को किसिमको एक्सिस चुज गर्नुपर्छ, किनभने तपाईको प्र्याक्टिसमा डिपेन्ड छ कि कसरी तपाईँ एक्सिस चुज गर्नुस् कि तपाईको प्रब्लम इजी भइहाल्छ। तर मैले जसरी यहाँ बोर्डमा जति बताइसके, यहाँ मोर देन सफिसियन्ट छ यहाँको लागि, फर आवर कन्ट्री, डोन्ट वरी अबाउट इट। ओके, ल ओके, अब फर्स्ट स्टेप त भयो चुज द एप्रोप्रिएट एक्सिस, कसरी चुज गर्ने सबले क्लियर भइसक्यो, तपाईले यति याद पनि भइसक्यो यसरी चुज गर्ने, तपाईको काम निस्किहाल्छ, जान्नु पनि छैन बढी। ओके, स्टेप 1। नाउ द स्टेप 2। स्टेप 2 सुन्नु होला है, स्टेप 2 सुन्नु। स्टेप 2 के छ, स्टेप 2, स्टेप 2, स्टेप 2 इज व्हाट, bring all the velocity and all the acceleration in two axes if they are not। राम्रै सुन्ने, यदि हाम्रो भेलोसिटी एन्ड एक्सेलरेसन हाम्रो पुराको हाम्रो एक्सिसमा छैन, एक्सिसको कहीँ बिचमा छ, त त्यसलाई ब्रेक गरेर ल्याउने, त्यसलाई के गर्ने, रिजल्भ गर्ने, त्यो मैले के अरे त्यो भेक्टरको लेक्चरमा बताएको छु। इट मिन्स के ब्रेक
स्टेप 2 में ब्रेक all the velocity and acceleration break all the velocity and acceleration into axis दुईटा एक्सिस में के गर्ने ब्रेक गरेर जति भेलोसिटी र जति एक्सेलरेशन छ दुईटा एक्सिस में ल्याउने इफ दे आर नॉट तो कसरी थाहा लाग्छ सर कसरी ब्रेक गर्ने ब्रेक ऑल द वेलोसिटी एंड एक्सेलरेशन इन टू एक्सिस कब यसरी ब्रेक गर्ने इफ वेलोसिटी एंड एक्सेलरेशन आर बिटवीन टू एक्सिस स्टेप 2 में के भने ब्रेक ऑल द वेलोसिटी एंड एक्सेलरेशन इन टू एक्सिस इफ वेलोसिटी एंड एक्सेलरेशन आर बिटवीन द टू एक्सिस यदि हाम्रो वेलोसिटी एंड एक्सेलरेशन दुईटा एक्सिस को कहीं बीचमा छ त त्यसलाई ब्रेक गरेर दुईटा एक्सिस में पहिला ल्याउने रिजल्भ गरेर रिजोल्युसन फ्याक्टर बढाउँछु राइट यदि अलरेडी तिनीहरू अलरेडी एक्स मा छ वा अलरेडी वाई मा छ त त्यसलाई ब्रेक गर्नु छैन र यसमा फेरि के गर्ने यसमा के थप्ने स्टेप 2 मा के एड गर्ने भन म कहाँ लेखु यदि त बुझिहाल्नु भो ब्रेक ऑल द वेलोसिटी एंड एक्सेलरेशन इन टू एक्सिस इफ वेलोसिटी एंड एक्सेलरेशन आर बिटवीन वा टू एक्सिस यदि हाम्रो वेलोसिटी एंड एक्सेलरेशन दुईटा एक्सिस को कहीं बीचमा छ त त्यसलाई के गर्ने ब्रेक गरेर एक्स र वाई मा ल्याउने यसको मतलब फिगरबाट सम्झाउँछु त्यसको लागि डोन्ट वरी ओके क्लियर ओके तो इसमें अझै के थप्ने ब्रेक कब गर्ने जब तिनीहरू के कहीं न कहीं एक्सिस को दुईटा एक्सिस को बीचमा छ त ब्रेक गरेर ल्याउने तर इफ वेलोसिटी एंड acceleration are already either in x axis or y axis then don't break के भन्छ if velocity and acceleration are already either in x axis और वाई एक्सिस अलरेडी तो एक्स र वाई में छ अलरेडी एक्सेलरेशन कहीं न कुनै एक्सिस में छ त त्यसलाई ब्रेक गर्नु छैन अलरेडी वेलोसिटी पनि कुनै न कुनै एक्सिस में छ कम्प्लिटली त त्यहाँ ब्रेक गर्नु छैन यदि तिनीहरूको एक्स र वाई को कहीं न कहीं बीचमा छ त्यसलाई के गर्ने ब्रेक गरेर ल्याउने यसको मतलब म सम्झाउन गइराछु राइट मैले के भने पाँचौंवटा फिगरमा सम्झाउँछु म सुन्ने किनभने सेम स्टेप फलो हुन्छ 5 मा ओके तब हेर पहिला हेर यो बॉडी त ग्रेभिटी में मूव गरिरहेछ यसरी राइट त हामीलाई थाहा छ कि एक्सेलरेशन ड्यू टु ग्रेभिटी यसमा कहाँ होला तल एक्सेलरेशन ड्यू टु ग्रेभिटी तल होला नो डाउट ओके त अब म के गरिराछु म हेरिराछु कि यो क्वेशनमा भेलोसिटी एंड एक्सेलरेशन के मेरो पूराको पूरा एक्स र पूराको पूरा वाई मा छ यदि पूराको पूरा एक्स र पूराको पूरा वाई मा छ अलरेडी त ब्रेक गर्दिन यदि मेरो भेलोसिटी एंड एक्सेलरेशन न एक्स मा छ न वाई मा छ कहीं न कहीं त्यसको बीचमा छ त्यसलाई ब्रेक गर्छु अब हेर यसको हालत हेर त एक्सेलरेशन ड्यू टु ग्रेभिटी जी को एक्सेलरेशन को यो कहाँ लाइन गइरहेछ टोटल को टोटल वाई को अपोजिट मतलब यसरी जी मतलब कि यो टोटल को टोटल के वाई को अपोजिट मतलब वाई मै लाई गरिरहेछ तर वाई मा होइन तर वाई को अपोजिट कुरा त्यही न वाई मा लाई गर्यो इट मीन्स के मेरो जुन यो जुन फिगर मा यो जो क्वेशन मा एक्सेलरेशन छ त्यो पूरा को पूरा कहाँ लाई गर्यो वाई मा त म के गर्छु यो एक्सेलरेशनलाई ब्रेक गर्दिन शून्य अब कसलाई ब्रेक गर्छु के मेरो हेर त यो भेलोसिटी के मेरो एक्स मा छ छैन के वाई मा छ छैन त के गर्छु ब्रेक गर्छु इट मीन्स व्हाट अब यो यू लाई ब्रेक गर्छु त तपाईलाई थाहा छ ब्रेकिङ यो यू ले कोसँग एंगल बनाएको छ एक्स सँग त यो कति भइहाल्छ यू cos थीटा अनि यो कति भइहाल्छ भन यू sin थीटा
अब मैले बताथे यो युलाई ब्रेक गरिरहेछु यो के टाढा गइराछ त्यसको जुन कम्पोनेन्ट हुन्छ यो पनि के जान्छ टाढा भेक्टरको लेक्चर हेर्ने यो पनि टाढा खतम खतम कहानी यो भयो। अब यसमा हेर यसमा पनि त्यही यसमा पनि जी त तलै लागिरह होला यसमा पनि जी त तलै लागिरह होला। अब सुन्ने जी कहाँ लाग्यो y को अपोजिट मतलब y मा इट मीन जी लाई त ब्रेक गर्नु पर्दैन के भनेछु इफ वेलोसिटी एन्ड एक्सेलरेशन आर अलरेडी आइदर इन x और व्हाट y मतलब x र y को मतलब x को डाइरेक्सनमा वा x को अपोजिट वा y को डाइरेक्सनमा y को अपोजिट केही फरक पर्दैन मतलब y कै लाइनमा हुनु पर्यो। इट मीन्स के मेरो जुन एक्सेलरेशन ड्यू टु ग्रेभिटी छ y कै लाइनमा छ त यसलाई म ब्रेक गर्दिन यो ब्रेक हुँदैन राइट। अब कसलाई ब्रेक गर्ने u लाई किनभने u न x मा छ न y मा छ राइट ओके। तब u लाई ब्रेक गर्नुहुन्छ त u ले कोसँग एंगल बनाएको छ x सँग जोसँग एंगल बनाउँछ के हुन्छ cos थीटा त्यो भइहाल्छ u cos थीटा राइट। एरो यता किनभने यो दूर त यो पनि दूर अनि यो कति भइहाल्छ u sin थीटा यो टाढा गइराछ त यो पनि के टाढा सब बताछु भेक्टरको लेक्चर ओके। 3 नम्बरमा हेर 3 नम्बरमा हेर के छ 3 नम्बरमा बताऊ के छ है यो u ले अब मलाई बताऊ फेरि पहिला एक्सेलरेशन हेरिहालौँ एक्सेलरेशन के छ एक्सेलरेशन को हालत एक्सेलरेशन त अहिले पनि के छ जी मा भर्टिकली डाउनवर्ड अलवेज एक्सेलरेशन इज भर्टिकली डाउनवर्ड ओके। त मलाई बताऊ एक्सेलरेशन कहाँ आइहाल्यो y मा आइहाल्यो एक्सेलरेशन कहाँ आइहाल्यो y मा इट मीन्स मेरो जुन एक्सेलरेशन छ त्यो कहाँ छ y मा छ त एक्सेलरेशन अलरेडी मेरो y एक्सिस मा छ त यदि मेरो एक्सेलरेशन अलरेडी y एक्सिस मा छ त यसलाई ब्रेक गर्न जरुरी छैन। अब हेर u को हालत हेर के u x मा छ छैन के u y मा छ छैन इट मीन्स के गर इट मीन्स के u कसको बिचमा छ x र y को कहीं न कहीं बिचमा छ दुईटा एक्सिस कहीं न कहीं बिचमा हुन्छ त्यसले के गर्ने ब्रेक गर्ने इट मीन्स के u लाई कोसँग एंगल बनाएको छ x सँग त्यो कति हुन्छ u cos थीटा के हुन्छ u cos थीटा यो टाढा गइराछ त्यो पनि के जान्छ टाढा परफेक्ट ओके। अनि यो कति भइहाल्छ यो लाइनमा कति भइहाल्छ u sin थीटा कति हुन्छ भन u sin थीटा त यो टाढा त यो पनि टाढा सब आई थिंक सब ब्रेकिङ त थाहा होला ओके। मलाई बताऊ अब यसमा बडीलाई होरिजेन्टली यसरी फालेछु राइट त मलाई बताऊ फेरि अब जी को हालत हेर जी को हालत त जी कहाँ लागिरहेछ भन जी लागिरहेछ अलरेडी इन व्हाट y सो जी लाई त ब्रेक गर्न सक्दैन किनभने y मा अलरेडी छ बताइसकेछु स्टेप 2। त्यसपछि के u लाई ब्रेक गर्न सकिन्छ गर्न सक्दैन यहाँ किनभने अलरेडी u कहाँ छ x मा छ त यहाँ ब्रेक हुँदैन भइसक्यो। 5 नम्बरमा हेरौँ के हालत छ जी को हालत हेर पहिला जी को हालत हेर त के कन्डिसन छ त्यसको यसलाई म इरेज गरिरहेको छु राइट। 5 को हालत हेर 5 मा जी त जहिले पनि भर्टिकली डाउनवर्ड राइट त जी त जहिले पनि के लाग्छ डाउनवर्ड जी इज व्हाट भर्टिकली डाउनवर्ड यो त परफेक्ट ओके जी इज भर्टिकली डाउनवर्ड परफेक्ट ओके। त मलाई बताऊ के जी ब्रेक हुन्छ यहाँ के जी एक्स मा छ छैन के जी वाई मा छ छैन त कन्फर्म छ जी लाई ब्रेक गर्नुपर्छ किनभने हामीले एप्रोप्रिएट एक्सिस चुज गरेको अकॉर्डिङमा यो हाम्रो जी न एक्स मा छ न वाई मा छ त ब्रेक गर्नुपर्छ स्टेप 2। अब हेर यू को हालत हेर यू को हालत के यू एक्स मा छ छैन के यू वाई मा छ छैन त यू लाई ब्रेक गर्नुपर्छ यू लाई के गर्नुपर्छ भन ब्रेक गर्नुपर्छ। तब ब्रेक कसरी हुन्छ दैट्स भेरी इम्पोर्टेन्ट त जी लाई ब्रेक गरौँ त मलाई बताऊ यो y छ y के छ यसमा परपेंडिकुलर त मैले के गरे यो x हो त यो मेरो के x डैश त्यसको अपोजिट म जी लाई ब्रेक गरिरहेको छु है पहिला बताइ पनि सकेछु म तर पनि एकचोटी अझै। अनि यो y छ त यसको अपोजिट यही हुन्छ y डैश किनभने यो y छ भने यसको प्यारलल यहाँ ड्रा गर्न मिल्यो राइट किनभने यो x हो त यसमा परपेंडिकुलर यही नै हुन्छ y त मलाई बताउनु यो जो मेरो g छ त्यो कसमा आयो x एन्ड y को बीचमा आयो कि आएन कन्फर्म आयो त तपाईलाई थाहा छ यो एंगल थीटा छ त यो एंगल पनि कति हुन्छ भन थीटा त जी ले कोसँग एंगल बनायो यो सँग मतलब यो y सँग त्यो कति हुन्छ g cos थीटा राइट र यता कति भइहाल्छ g sin थीटा किनभने यो दूर छ त त्यसको कम्पोनेन्ट पनि दूर यो सब बताइसकेछु रिजोल्युसन अफ भेक्टर गएर हेर्ने मजाले कुरा क्लियर छ ओके। यति ब्रेक गरिसके
इट मिन्स के मेरो यू पनि ब्रेक हुन्छ, यस हुन्छ, किनभने यूले कोसँग एंगल बनाएको छ भन, यूले कोसँग एंगल बनाएको छ एक्स सँग, त यो कति भइहाल्छ यू कस अल्फा, अनि यो कति भइहाल्छ यू साइन अल्फा। खत्म खत्म। र सुन्ने स्टेप 2 स्टेप 1 र स्टेप 2 मै कहानी इन्ड भइहाल्छ। ठीक छ, जसरी स्टेप 1 र स्टेप 2 गर्ने त्यसपछि तपाई के गर्नु होला, त्यसपछि तपाई के गर्नु होला, जलाई तपाई तोडिसक्नुभयो त्यसलाई इरेज गर्दिने, जलाई तपाई तोडिसक्नुभयो त्यसलाई इरेज गर्दिने, त्यसको काम छैन। इट मिन्स हामी कलै कलै तोडिसके स्टेप 2 पछि के गर्ने, जलाई हामी तोडिसके एक्स र वाई मा त्यसलाई के गर्ने इरेज गर्दिने, मतलब जलाई मेन जलाई तोड्नु भछ, हामी कलै तोडे त जी लाई इरेज गर, यसको काम पनि छैन। अब खत्म। यहाँ कलै तोडे थे यू लाई, त यू को काम छैन, खत्म गर। यहाँ कलै कोही टुटे छैन, त्यसमा केही इरेज गर्नु पर्दैन। यहाँ कलाई तोरे थे यू लाई, त यू को काम छैन, खत्म गर। यहाँ कलाई तोरे थे एलाई, त यसको पनि काम छैन, खत्म गर। पूरा त्यसको ड्राइङ खत्म गर्दिने। इट मिन्स के स्टेप 1 लगाएर पहिले एप्रोप्रिएट एक्सिस, स्टेप 2 लगाएर के गर्ने, को ब्रेक हुन्छ र को ब्रेक हुँदैन त्यो गर्ने, जो ब्रेक हुन्छ ब्रेक गर्ने, जो ब्रेक हुँदैन त्यसले त्यस्तै राख्ने। जसरी ब्रेक भइहाल्छ के गर्ने, जुन मेन जसलाई हामी ब्रेक गरेको थियौँ त्यसलाई के गर्ने, हटाइदिने, के गर्ने, हटाइदिने। त मलाई बताउनु यहाँ जी कस थीटा कसको अपोजिट छ, वाई को अपोजिट, मतलब जी कस थीटा इज व्हाट, वाई को अपोजिट, मतलब जी कस थीटा कहाँ लागिरहेछ, यता लागिरहेछ जी कस थीटा, राइट। अनि जी साइन थीटा कहाँ लागिरहेछ, डाउनवर्ड। कुरा क्लियर छ। यो फिगरलाई बनाएर तपाई फेरि यो सब क्यालकुलेट भइसकेको छ, राम्ररी बनाउनु हुन्छ। त माथि कति छ यू साइन अल्फा, तल कति भइहाल्छ जी कस थीटा, यता कति छ यू कस अल्फा, यता कति छ जी साइन थीटा, राइट। यो सब राम्ररी तपाई बनाउन सक्नुहुन्छ। फेरि तपाईको यू लाई पनि इरेज गर्न सक्नुहुन्छ। इट मिन्स स्टेप 1 र स्टेप 2 गरिसकेपछि र इरेज गरिसकेपछि दुनियाँको जुन पनि प्रोजेक्टाइलको द एन्ड यही भइहाल्छ। यही हो द एन्ड, प्रोजेक्टाइलको द एन्ड यही हो। अब यसभन्दा बढी केही छैन, प्रोजेक्टाइल खत्म भइसक्यो, प्रोजेक्टाइलको प्रब्लम। हाउ सर, खत्म। स्टेप 3 मा के गर्ने, अब एक्स लाई अलग पर्ने र वाई लाई अलग स्टडी गर्ने, किनभने एक्स एक्सिस एन्ड वाई एक्सिस आर इन्डिपेन्डेन्ट। स्टेप 3 मा के गर्ने भन, स्टेप 3 मा स्टेप 3 रीड वाई एक्सिस इन्डिपेन्डेन्टली, रीड वाई एक्सिस इन्डिपेन्डेन्टली, मतलब अब एक्स मा के भइरहेछ वाई लाई मतलब छैन, बिकज एक्स एन्ड वाई एक्सिस आर इन्डिपेन्डेन्ट, मतलब रीड वाई एक्सिस अलोन, तो यसलाई एक्लै पर्ने, अब यसलाई एक्स सँग नजोड्ने, राइट। त रीड वाई एक्सिस इन्डिपेन्डेन्टली, यसको मतलब हो वाई एक्सिस लाई अब स्टडी गर्ने, के कार्यक्रम त्यहाँ भइरहेछ। एक्स एक्सिस लाई नट केयर गरी, एक्स एक्सिस लाई इग्नोर गरेर कलाई पर्ने वाई एक्सिस। इन्डिपेन्डेन्ट को मतलब के हो, यसको मतलब के भयो, रीड वाई एक्सिस इग्नोर एक्स एक्सिस, इग्नोर एक्स एक्सिस, यसको मतलब के हो, वाई एक्सिस इन्डिपेन्डेन्टली, रीड वाई एक्सिस इन्डिपेन्डेन्टली, यसको मतलब एक्स एक्सिस लाई इग्नोर गरेर अब बस तपाई वाई एक्सिस पढ्नुस्, केही फरक पर्दैन, बिकज दे आर एक्सिस आर इन्डिपेन्डेन्ट। ओके, सिमिलरली यसलाई इरेज गरिदेऊ, रीड वाई एक्सिस इन्डिपेन्डेन्टली। अब सिमिलरली के गर्ने, रीड एक्स एक्सिस इन्डिपेन्डेन्टली, रीड एक्स एक्सिस इन्डिपेन्डेन्टली, रीड एक्स एक्सिस इन्डिपेन्डेन्टली को मतलब के, इग्नोर वाई एक्सिस, मतलब जब एक्स एक्सिस पढ्छौ त वाई लाई इग्नोर गर्ने, वाई एक्सिस लाई पढ्छौ हामी कार्यक्रम गर्छौ त एक्स लाई इग्नोर गर्ने। दिस इज द स्टेप 3। अब स्टेप 4 के, स्टेप 4 के बना, स्टेप 4 यूज द काइनेमेटिक्स कंसेप्ट, यूज द काइनेमेटिक्स कंसेप्ट। कस्तो काइनेमेटिक्स कंसेप्ट, मैले जुन 4वटा स्टेप बताथे, कुन स्टेप बताथे बना। तब अब स्टेप 4 मा के गर्ने बना, स्टेप 3 त भइसक्यो। आफ्टर स्टेप 3
मैले जुन काइनेमेटिक्समा बताएको छु लेक्चर नम्बर 3 के लेक्चर नम्बर 4 मा काइनेमेटिक्सको त्यहाँ मैले के बताएको छु आफ्टर स्टेप 3 के गर्ने यूज द 4 स्टेप of kinematics, use the 4 step of kinematics, use the 4 step of kinematics. After step 3 use the 4 step of what kinematics. step 3 बाट के गर्ने अब चाहिँ त्यो step 3 गरिसकेपछि के गर्ने हामी के गर्ने use the 4 step of what kinematics. kinematics जुन मैले 4 वटा स्टेप बताएको छु त्यो स्टेपहरु फलो गर्ने कुन कुन स्टेप बताएको थिए म बस बोल्दिरा छु कुन कुन स्टेप बताएको थिए डिसाइड द 2 पॉइंट र यो काइनेमेटिक्स 4 स्टेप को काइनेमेटिक्स के गर्ने x मा पढिरहेको छु भने x मा लगाउने 4 वटा स्टेप र y लाई पढिरहेको छु भने y मा लगाउने 4 वटा स्टेप मतलब use the 4 step of kinematics, use the 4 step of kinematics, use the 4 step of what kinematics in y एक्सिस और x एक्सिस मतलब जुन 4 वटा स्टेप छ काइनेमेटिक्स को x मा पनि लगाउने र y मा पनि लगाउने ठीक छ र कुन कुन स्टेप थियो डिसाइड द 2 पॉइंट साइन कन्भेन्सन गिवन डाटा यूज द फर्मुला खत्म स्टेप 3 बाट यो युज गर्ने राइट ओके इट मिन्स हेर्ने अब तपाई के गर्न सक्नुहुन्छ x मा अलग पर्नुस् y मा अलग पर्नुस् x मा अलग पर्नुस् y मा अलग पर्नुस् x लाई पढिराख्नु पर्छ त y लाई बिर्सिहाल्नुस् y लाई पढिराख्नु पर्छ त x लाई बिर्सिहाल्नुस् इट मिन्स यो जुन हाम्रो जुन यो मोसन भइरा थियो यो जति पनि मोसन भइरा थियो कहाँ भइरा थियो एक केही x मा पनि मोसन भइरा थियो र केही y मा पनि केही x मा पनि र केही y मा पनि केही x मा पनि र केही y मा पनि केही x मा पनि र केही y मा पनि केही x मा पनि र केही y मा पनि यो जुन मोसन भइरा छ केही x र केही y त यस्तो मोसनले भन्छ 2 डाइमेन्सनल मोसन त्यसैले मैले के लेखेछु 2D 2 डाइमेन्सनल मोसन मतलब केही मोसन त्यसको मोसन बडीको यस्तो मोसन कि केही x मा पनि मोसन होस् र केही y मा पनि मोसन होस् मतलब कि त्यसको मोसन केही x मा पनि होस् र केही y मा पनि होस् त्यस्तो मोसनलाई के भन्छ 2 डाइमेन्सनल मोसन मतलब यो मोसन के छैन टोटली को टोटली न x मा छ न y मा छ x र y को कहीं बीचमा छ के त्यस्तो मोसनलाई के भन्छ मोसन इन अ प्लेन मतलब दुईटा एक्सिस को बीच को जुन भाग हुन्छ त्यसले के भन्छ प्लेन त्यस्तोलाई के भन्छ न मोसन पूरा को कम्प्लिटली न मोसन पूरा कम्प्लिटली x मा छ न पूरा कम्प्लिटली y मा छ x र y को कहीं बीचमा छ इट मिन्स के मोसन इन व्हाट 2 डाइमेन्सनल यस्तोलाई के भन्छ 2 डाइमेन्सनल वा मोसन इन व्हाट प्लेन किनभने x र y को बीचको जुन भाग हुन्छ यसलाई के भन्छ प्लेन भन्छ कुरा क्लियर बुझ्यो मोसन इन 2D मतलब बुझ्यो न पूरा को पूरा x मा छ न पूरा को पूरा y मा छ x र y को बीचमा छ तर हामीले उल्टा गरे यहाँ हेर हामीले के गरे यो मोसनलाई x मा ब्रेक गरिदिए y मा ब्रेक गरिदिए यो मोसनलाई x मा ब्रेक गरिदिए y मा ब्रेक गरिदिए यो मोसनलाई x मा ब्रेक गरिदिए र y मा ब्रेक गरिदिए र सम्म त्यस्तै गरे त हामीले के गरे जुन 2 डाइमेन्सनल मोसन थियो त्यसलाई ब्रेक गरेर 1 डाइमेन्सन प्लस 1 डाइमेन्सनमा ब्रेक गरिदिए के इट मिन्स यो प्रोजेक्टाइल को मेन थीम नै यही हो कि 2 डाइमेन्सनल मोसनलाई के गर्ने ब्रिङ द 2 डाइमेन्सनल मोसन इन्टु 1 डाइमेन्सन प्लस 1 डाइमेन्सन र 1 डाइमेन्सन र 1 डाइमेन्सनको लागि पुरा फुल पीएचडी पढेर आएको छौ काइनेमेटिक्समा हामीले थाहा छ नि व्हेन अ बडी इज थ्रोन भर्टिकली अपवर्ड त हामी गरिहाल्छौ तब त क्वेशन यही नै भयो y मा अब यसलाई हेरौं त त्यसको हालत त यही नै छ किनभने यसलाई त यसरी पढ्न सकियो यसलाई त यसरी स्टडी गर्न सकियो कसरी यसरी एउटा बडी छ y लाई हेर y मा y एक्सिस लाई खाली स्टडी गर अहिले y एक्सिस त यसलाई स्टडी गर्नु त कसरी हो भन यसलाई यता गर y एक्सिस यहाँ स्टडी गर जब यसलाई स्टडी गर्नुहुन्छ y एक्सिस मा त मलाई भन्नुस् कि बडी छ राइट बडी छ त अब के y लाई हेरिराख्नु पर्छ त x लाई बिर्सिहाल्नुस् त y मा हेर्नु त्यसको भेलोसिटी कति छ माथि u sin थीटा अनि तल के छ g खत्म इट मिन्स y भयो तपाई फेरि के पढिहाल्नुस् प्लस x एक्सिस पढ्नुस् त x एक्सिस मतलब के छ बस u cos थीटा छ अरु केही छैन
इट मिन्स यो मोसनलाई यस्तो मोसनमा कन्भर्ट गरिदिए के यो मोसनलाई के गरे वाई एक्सिस एन्ड एक्स एक्सिस त वाई एक्सिस मतलब के ओन्ली भर्टिकल मोसन त्यो 1 डाइमेन्सन र प्लस 1 डाइमेन्सन त 1 डाइमेन्सन प्लस 1 डाइमेन्सन मिलाएर के 2 डाइमेन्सन त पहिला 2 डाइमेन्सन मोसन थियो अब यसलाई ब्रेक गरेर 1 + 1 मा मैले ब्रेक गरे किनभने यो पहिलेदेखि हामी पढ्दै आएको छौं अब के तपाईले आउँदैन व्हेन अ बडी इज भर्टिकली अपवर्ड एक्सेलरेसन तल त पुरा 9 क्लासको फर्मुला S = ut + ½ at square v square - c square = 2a सब त्यही लाग्छ र सबमा त्यस्तै छ कि छैन भन सबमा त्यही छ यहाँ पनि त त्यही हो नि यसलाई पनि के ky र kx त y मा के छ u sin थीटा तल के छ g त यो के भयो व्हेन अ बडी इज भर्टिकली अपवर्ड कति भेलोसिटीले u sin थीटा अनि x मा कति छ u cos थीटा यो आउँछ यसको डिटेलिङ तर पहिले सुन्ने त्यही नै भइराछ हामी त्यस्तो पढेको छौ राइट अब यसलाई हेर यसमा हेर त के छ u sin थीटा भर्टिकललाई हेर भर्टिकल y लाई त के छ u sin थीटा तल र g पनि तल त हामी पढेछौं नि व्हेन अ बडी इज भर्टिकली डाउनवर्ड त त्यही त प्रब्लम भयो र एउटा के छ x मा त y लाई अलग परिहाल्छु x लाई अलग परिहाल्छु मेरो काम निस्किहाल्छ सिमिलरली यहाँ पनि त्यस्तै छ यहाँ पनि त त्यस्तै छ हो किन y मा अलग पर्ने x मा अलग पर्ने मतलब यो जुन 2 डाइमेन्सन मोसन थियो 1 डाइमेन्सन प्लस 1 डाइमेन्सन मा ब्रेक भयो के त दिस वाज द कोर मिनिङ अफ प्रोजेक्टाइल यही हो प्रोजेक्टाइल को कोर मिनिङ अरु केही हुँदैन कोर मिनिङ कुरा बुझ्नुभयो इट मिन्स अब हामीले बस सल्भ गर्न रहिहाल्यो 4 स्टेप काइनेमेटिक्स को इट मिन्स हामीले यो 2 डाइमेन्सनल मोसनलाई ब्रेक गरेर 1 डाइमेन्सन प्लस 1 डाइमेन्सनमा ल्याइदिए अब मेरो प्रब्लम यो जति पनि काइनेमेटिक्स को प्रब्लम रहेन के यो प्रब्लम भइसक्यो के हाम्रो फुल काइनेमेटिक्स अब जसलाई काइनेमेटिक्स आउँछ त्यसलाई सबै भइहाल्छ त बेसिक यही थियो प्रोजेक्टाइल को बेसिक वाज दिस यसपछि जति मैले कार्यक्रम गरे यसपछि म दुईटा प्रोजेक्टाइल को बढी चर्चा गर्छु यसको र यसको र जुन जुन कन्सेप्टमा यसमा लगाउँछु तपाई बाँकीमा पनि त्यही कन्सेप्ट र त्यही स्टेप युज गर्नु होला बाँकी पनि भइहाल्छ किनभने हामीले सोध्नु भनेको यो र यो हो तर जुन पनि हामीले एक्जाममा आइदियो भने स्टेप त्यही युज गर्ने हो राइट आई थिंक अब पहिला जुन मोस्ट पपुलर छ यसलाई सल्भ गर राइट त्यसपछि हेरम यसलाई यो कसरी सल्भ हुन्छ त्यसपछि मतलब त्यही स्टेप लगाएर तपाई सब सल्भ गर्न सक्नुहुन्छ त पहिला म सल्भिङ प्रोसेसमा गइराछु यो फिगर नम्बर 1 को बिकज दिस इज व्हाट मोस्ट पपुलर राइट त फिगर नम्बर 1 लाई म सल्भ गर्न गइराछु स्टेपहरु फलो गरेर हामीले बुझिसके पहिला एप्रोप्रिएट एक्सिस ब्रेक गर्ने नगर्ने राइट कब ब्रेक न ब्रेक के गर्ने नगर्ने त्यो हामी भइसक्यो इट मिन्स अब त्यसपछि के स्टेप 3 सँग त स्टेप 3 त मैले गरिसकेछु अब त्यसपछिको जुन स्टेप छ त्यो फलो गरेर म प्रब्लमलाई सल्भ गर्न गइरहेको छु राइट कसरी इट मिन्स म सबलाई इरेज गर्छु बस यसलाई छोडेर बाकी म सबलाई इरेज गर्छु 1 नम्बर क्वेशनमा राइट अब हामी त्यही स्टेपहरु फलो गरेर कार्यक्रमलाई गरौँ कसरी कसरी सल्भ गर्ने कसरी कसरी के कुरा निकाल्ने ओके सुनम है स्टेप 1 के हो भन choose the appropriate axis x axis y axis भइसक्यो step 1 is completed step 2 मा के break the velocity and acceleration if they are not त मैले बताइसके छु कुन कुन ब्रेक हुन्छ u ब्रेक हुन्छ मैले बताइसके छु त यो कति हुन्छ u cos थीटा अनि यो कति हुन्छ u sin थीटा अनि g कहाँ लाग्छ तल जसरी हामी स्टेप 2 गरिहाल्छौ जसलाई हामी के ब्रेक गरेछौ त्यसलाई के हामी गर्दिन्छौ रिजल्भ खतम गर्दिन्छौ जुन हामी मेल ब्रेक गरेछौ यसलाई हामी इरेज गर्दिन्छौ जुन ब्रेक बजान त्यसले जस्तैको त्यस्तै ओके यो भइसक्यो स्टेप 2 स्टेप 3 के थियो भन व्हाट वाज द स्टेप 3 के थियो भन स्टेप 3 थियो कि इफ यु आर रिडिङ x इग्नोर y इफ यु आर रिडिङ y इग्नोर x त म अहिले स्टेप 3 मा कसलाई रिड गर्न गइरा छु रिडिङ y एक्सिस रिडिङ y एक्सिस त y एक्सिस लाई रिड गर्छु भने के x एक्सिस लाई इग्नोर गर्दिन्छु x मा के बेरेछ बाल मतलब छैन इट मिन्स अब हेर्ने अब यसलाई कसरी रिड गरिरा छु सुन्ने यहाँ y एक्सिस लाई हामी y एक्सिस लाई रिड गरौँ त y एक्सिस लाई रिड गर्दाखेरि x खतम x लाई त इग्नोर गर्नु छ त y लाई हेर के हालत छ y मा u sin थीटा कहाँ छ माथि u sin थीटा माथि u sin थीटा माथि g कहाँ छ तल g कहाँ छ तल एक्ज्याक्ट फिगर
इट मीन्स सिंपल त काइनेमेटिक्स को प्रॉब्लम आयो नि त वन डाइमेंशनल मैले सिखाएको थिएँ व्हेन बॉडी इज थ्रोन वर्टिकली अपवर्ड विथ भेलोसिटी व्हाट यू देन व्हाट इज व्हाट मैक्सिमम हाइट टाइम अफ फ्लाइट सब कुरा सोधे थे मैले ए टू जेड कुरा सोधे थे मैले सोधे थे नि याद छ गएर लेक्चर हेर्ने मैले बताएको थिएँ त्यहाँ इट मीन्स व्हाट इसमा के सोध्न सक्छ मैक्सिमम हाइट इज इक्वल टू व्हाट time to reach maximum height time to reach maximum height time of flight time of flight is equal to what? यो सब मैले बताते सेम क्वेश्चन बस त्यहाँ यू साइन थीटा को ठाउँमा के थियो यू थियो यति मात्र फरक छ अरु केही थिएन लेक्चर गरेर हेर्ने एक्ज्याक्ट सेम र मैले भने थिएँ इन्ट्रान्स स्टुडेन्टलाई यो कुरालाई याद गरेर राख्ने त याद छ कसैले मैले निकालेको थिएँ म्याक्सिमम हाइट यू स्क्वायर बाई 2g तर यहाँ यू को ठाउँमा के छ यू साइन थीटा याद छ कसैले मैले यो फर्मुला बताएको थिएँ म्याक्सिमम हाइट को यू स्क्वायर बाई 2g तर यहाँ यू को ठाउँमा के छ यू साइन थीटा त के भइहाल्छ यू स्क्वायर साइन स्क्वायर थीटा बाई 2g एक्ज्याक्ट टाइम टु रिच म्याक्सिमम हाइट को फर्मुला त्यहाँ मैले लेखाएको थिएँ यू बाई जी तर यहाँ यू को ठाउँमा के छ यू साइन थीटा त के भयो यू साइन थीटा बाई जी खत्म सेम लाग्छ त्यहाँ टाइम अफ फ्लाइट मैले के बताएको थिएँ 2u बाई जी तर यहाँ यू को ठाउँमा के छ यू साइन थीटा त 2u बाई जी 2u साइन थीटा बाई जी खत्म सब फर्मुला त आइरहेछ त कसैको दिमाग नाचिसक्यो होला के गरिरहेछ यो बेसिकले सोच न त के छ एक्चुअली हेरौँ बेसिकले सोचेर के मिल्छ नमिल्ने त कुरै छैन नि मिलाऊँ न हेरौँ निकालौँ म्याक्सिमम हाइट ल हाम्रो त यहाँसम्म त स्टेप 3 त भइरहेछ स्टेप 3 पछि मैले भने थिएँ के गर्ने आफ्टर स्टेप 3 त्यो काइनेमेटिक्स को 4 वटा स्टेप युज गर्ने त 4 वटा स्टेप के हो स्टेप 3 बाट के स्टेप मैले बताएको थिएँ डिसाइड योर 2 पॉइंट त मलाई म्याक्सिमम हाइट निकाल्नु छ र मलाई थाहा छ कि यो बडी म्याक्सिमम हाइटमा गएर यो बडीको जुन भेलोसिटी छ त्यो के हुनेवाला छ जीरो किनभने यो बडीको यू साइन थीटा छ माथि र जी के तल किनभने यो बडीलाई माथि कसले लगिरहेछ यू साइन थीटाले इट मिन्स के बडी कहाँ गइरहेछ यू साइन थीटाले माथि त कन्फर्म छ जहाँ गएर रुक्छ त्यही त्यसको के भइहाल्छ म्याक्सिमम हाइट कन्फर्म नो डाउट खलास इट मिन्स यहाँ गएर त्यसको भेलोसिटी 0 हो तर सुन्ने एउटा अझै यहाँ के छ यो यू साइन थीटालाई हामी बुकमा यूवाई ले पनि लेख्छौं किनभने यू मतलब इनिशियल भेलोसिटी इन वाई के त हामी यहाँ पनि लेख्छौं फाइनल भेलोसिटी इन वाई इक्वल टु व्हाट 0 किनभने वाई मा कुरा भइरहेछ तल के वाई थपिदिने के किनभने वाई मा कुरा भइरहेछ के नोटेसन त बताउनु पर्यो किनभने वाई पनि पढ्छौ र एक्स पनि पढ्छौ त वाई पढिरहेछु भने त्यसैले के वाई के सफिक्स मा लेखिदिने ओके त इनिशियल भर्टिकल भेलोसिटी कति यूवाई यू साइन थीटा फाइनल भर्टिकल भेलोसिटी कति 0 म्याक्सिमम हाइटमा कुरा क्लियर छ त यस्तो पनि क्वेशन सोधेको छ इन्ट्रान्समा एट मैक्सिमम हाइट which velocity is going to be 0 vertical velocity किनभने y मा काम गर्नुको मतलब बडीलाई y मा लग्नु र y मा लग्नको लागि कुन भेलोसिटी हो u sin थीटा x को त रोलै छैन यहाँ y मा त x को रोलै छैन त x लाई किन नोक्सान पुर्याउने इट मीन्स व्हाट यस्तो क्वेशन सोधियो कि ड्यूरिंग द प्रोजेक्टाइल मोशन एट मैक्सिमम हाइट व्हिच भेलोसिटी 0 द भर्टिकल भेलोसिटी 0 किनभने यो भर्टिकल भेलोसिटी गएर यहाँ 0 हुन्छ त यहाँ गएर रुकिहाल्छ भने मेरो के भइहाल्छ म्याक्सिमम हाइट किनभने म्याक्सिमम हाइटको मतलब हुन्छ जहाँ गएर बडी रुक्छ त म्याक्सिमम हाइट मतलब के भर्टिकल मोशन त इट मीन्स के भर्टिकल मोशन जहाँ स्टप भइहाल्छ त्यहाँबाट अझै त भर्टिकल माथि जान सक्दैन त त्यही त्यसको के भइहाल्छ म्याक्सिमम हाइट कुरा क्लियर छ इट मीन्स व्हाट यहाँ गएर के भइहाल्छ फाइनल भर्टिकल भेलोसिटी 0 अनि यही मेरो के भइहाल्छ म्याक्सिमम हाइट कुरा क्लियर भइरहेछ त इट मीन्स के मैक्सिमम हाइट निकाल्नु छ त मैक्सिमम हाइट मा गएर त्यसको के हुन्छ भर्टिकल भेलोसिटी फाइनल भर्टिकल भेलोसिटी 0 र यो मेरो मैक्सिमम हाइट भइहाल्यो हामीलाई इनिशियल भर्टिकल भेलोसिटी थाहा छ यू sin थीटा यहाँ आएर 0 ओके यसपछि मैले भने थिए स्टेप 3 बाट के डिसाइड द 2 पॉइंट स्टेप 3 पछि के भनेछु काइनेमेटिक्स को 4 वटा स्टेप डिसाइड द 2 पॉइंट त कुन पॉइंट मैले पॉइंट ए लाई मान दिए र बी मान दिए पहिला डिसाइड योर 2 पॉइंट त माई 2 पॉइंट आर डिसाइडेड खत्म माई 2 पॉइंट आर डिसाइडेड
त्यसपछि यूज द साइन कन्भेन्सन। त मैले त्यहाँ भने थिएँ इनिशियली बडी जुन डाइरेक्सनमा मुभ गर्छ त्यसलाई के मानिदिन्छु पोजिटिभ, त्यसको अपोजिट के भइहाल्छ भन नेगेटिभ। खत्म। स्टेप 3 बाट मैले के भनेको थिएँ त्यो काइनेमेटिक्सको 4 वटा स्टेप। त त्यो 4 वटा स्टेप के छ? डिसाइड द 2 पोइन्ट, साइन कन्भेन्सन, इनिशियली बडी माथि गइरहेछ त्यसले माथिले पोजिटिभ तलले नेगेटिभ, साइन कन्भेन्सन, नाउ द गिभन डाटा। नाउ द गिभन डाटा। त्यसपछि के गर्ने? गिभन डाटा। गिभन डाटा के हो भन? व्हाट आर द गिभन डाटा? त इनिशियल भर्टिकल भेलोसिटी uy कति छ भन? u sin थीटा छ कि छैन? छ। एक्सेलरेसन इन y छ भन? के एक्सेलरेसन इन y छ? छ। एक्सेलरेसन इन y का g त तल छ, त y को त लाइनमा छ नि एक्सेलरेसन छ। त एक्सेलरेसन इन y कति? g, तर g का तल सो वाट नेगेटिभ माइनस g, साइन कन्भेन्सन। ओके। र मैक्सिमम हाइटमा गएर त्यसको फाइनल भर्टिकल भेलोसिटी कति भइरहेछ भने 0, vy इक्वल टु 0। एन्ड डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट कति? इनिशियल यहाँ र फाइनल यहाँ। त इनिशियलमा टेल, फाइनलमा हेड, पछाडिको लेक्चर। इनिशियलमा टेल, फाइनलमा हेड। इट मीन्स वाट? डिस्प्लेसमेन्ट कहाँ छ? माथि। द डिस्प्लेसमेन्ट इज वाट? दिस डिस्प्लेसमेन्ट इज वाट? h। अनि यसलाई मैले के भनिदिएँ? sy भइहाल्यो। त अब सिम्पल के गर्ने? गिभन डाटा आइहाल्यो। गिभन डाटा ये छ, त गिभन डाटा पछि के गर्ने? यूज द फर्मुला। यूज द फर्मुला। हामीलाई थाहा छ कि एक्सेलरेसन यहाँ के छ? कांस्टेंट छ। त एक्सेलरेसन कांस्टेंट छ, त काइनेमेटिक्सको फर्मुला सबलाई थाहा छ। त कुन फर्मुला लगाउने हामीलाई थाहा छ नि? कतिवटा फर्मुला छ? s इक्वल टु ut प्लस हाफ at स्क्वायर, v इक्वल टु u प्लस at, b स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2as, राइट? त कुन फर्मुला लगाम यहाँ? यहाँ कुन फर्मुला लगाम भन? यहाँ कुन फर्मुला तपाईलाई लागिरहेछ कि फिट होला? टाइम वाला त कन्फर्म नहोला, त यसमा पनि टाइम छ नलगाम, यसमा पनि टाइम छ नलगाम, यही लगाम। v स्क्वायर माइनस u स्क्वायर इक्वल टु 2s। मैले भने त त्यहाँ फर्मुला युज गर्नको लागि लेक्चर काइनेमेटिक्स हेर्ने। ओके, यसलाई इरेज गरौँ। अब त भइहाल्यो। तब त्यसमा केही भएको छैन हो। अब सब निकालिदिन्छु त म्याक्सिमम हिट त आइहाल्छ। तब के गर? फर्मुला के लगाउँछौ? v स्क्वायर तर सफिक्समा y थप, vy स्क्वायर माइनस cy स्क्वायर इक्वल टु 2ay इन्टु वाट? sy। सबमा y थप, किन y मा काम भइरहेछ। त vy स्क्वायर कति छ भने 0 स्क्वायर माइनस uy स्क्वायर मतलब कति? u sin थीटा को होल स्क्वायर इक्वल टु 2ay मतलब के? माइनस g, sy मतलब के? h। यसलाई सल्भ गर्नुहोस् त खत्म भइहाल्छ, माइनस माइनस मरिहाल्छ। त h इक्वल टु कति आउँछ? u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g। यही त आयो यार, आइ त हाल्यो, आइहाल्यो, यही त हो। सिम्पल। त्यो स्टेप फलो गर्न दुनियाँको जुनै प्रोजेक्ट सल्भ हुन्छ। रिमेम्बर इट, राइट? ओके, मैक्सिमम हाइट निकालिहाले। अब टाइम टू रिच मैक्सिमम हाइट निकाल्नु छ। के निकाल्नु छ? टाइम टू रिच मैक्सिमम हाइट। इट मीन्स के मैक्सिमम हाइट को फर्मुला आइसक्यो, राइट? मैक्सिमम हाइट को फर्मुला आयो। अब मलाई के निकाल्नु छ? टाइम टू रिच मैक्सिमम हाइट। मतलब यसलाई यहाँबाट यहाँ पुग्न कति समय लाग्छ? यसलाई यहाँबाट यहाँ पुग्न कति समय लाग्छ? टाइम टू रिच मैक्सिमम हाइट। ओके, त के डाटा गिभन छ? अब तपाईलाई यो निकाल्नु नै छैन। uy त्यही छ, ay त्यही छ, vy 0 नै हुन्छ। यहाँबाट यहाँ पुग्दाखेरि यहाँ फाइनल भेलोसिटी 0 नै हुन्छ। अब मलाई के निकाल्नु छ? t इक्वल टु वाट? t इक्वल टु वाट? मतलब कि जब यहाँबाट बढी यहाँ गएर त्यसको भेलोसिटी के 0 हुन्छ, त टाइम कति? टाइम निकाल्नु छ। तब कुन फर्मुला? अब कुन फर्मुला? यो वाला v इक्वल टु u प्लस 80, v इक्वल टु u प्लस 80 त्यही फर्मुला लाग्छ। तब के गर्ने? यो मैक्सिमम हाइट त आइसक्यो, राइट? मैक्सिमम हाइट त आइसक्यो। अब कुन फर्मुला? v इक्वल टु u प्लस 80। त vy इक्वल टु uy प्लस ay इन्टु t, किनभने y मा काम भइरहेछ त y। ओके, त vy इज 0, uy इज वाट? u sin थीटा, ay कति छ? माइनस g इन्टु वाट? t। यसलाई यता आएर प्लस, त gt इक्वल टु कति? u sin थीटा, त t इक्वल टु कति भयो? u sin थीटा बाइ g। खत्म। u sin थीटा बाइ g खत्म। यही तो हो, यही तो हो। डिसाइड द 2 पॉइंट साइन कन्वेंशन, काम खत्म, खत्म। ओके, t
टी आयो, टाइम टू रिच मैक्सिमम हाइट, दिस इज व्हाट, यो टी के हो भन, यो टी के हो, टाइम टू रिच मैक्सिमम हाइट, टाइम टू रिच मैक्सिमम हाइट, टाइम टू रिच मैक्सिमम हाइट। अनि टाइम अफ फ्लाइट सोध्यो भने मैले बताएको थिएँ त्यहाँ, यो त वन डाइमेन्सन भयो, त्यहाँ जुन जुन ट्रिक पर्नुपर्छ नि सब ट्रिक काम लाग्छ यहाँ। जाने जति समय, आउने पनि त्यही समय। त जाने कति लागिरहेछ, यू साइन थीटा बाई जी, त आउन यहाँबाट यहाँ जान यति समय, त यहाँबाट यहाँ जान आउन यतिकै समय, मिरर इमेज, मिरर इमेज, इट मिन्स के यसको डबल। त टाइम अफ फ्लाइट कति हुन्छ भन, टाइम अफ फ्लाइट इसको डबल मतलब 2u साइन थीटा बाई जी, 2u साइन थीटा बाई जी, खत्म। र बस यही प्रोजेक्टाइलमा होइन सबमा यस्तै युज हुन्छ, रिमेम्बर इट, राइट? ओके, टाइम अफ फ्लाइट इज इक्वल टू 2u साइन थीटा बाई जी, क्लियर? ओके, टाइम अफ फ्लाइट आयो, टाइम टू रिच मैक्सिमम हाइट आयो, मैक्सिमम हाइट आइहाल्यो, यति कुरा हामी निकालिहाल्यो। र हेरे कति इजिली आइरहेछ, सिम्पल यही फर्मुला, 9 क्लासको फर्मुला। तर के थियो, त्यो स्टेप 3 पछि इजी भइरहेछ के, किनभने पहिला स्टेप 1, स्टेप 2, राइट, र स्टेप 3 रिडिङ वाइ एक्सिस, त्यसपछि के काइनेमेटिक्स लगाउने काम खत्म, त्यसपछि के युज द 4 स्टेप अफ वाट काइनेमेटिक्स, जुन मैले लेक्चरमा बताएको छु। ओके, त हामीले हेरे वाइ एक्सिसमा पढ्दाखेरि हामीले यो सब कुराहरू पाए। टाइम टु रिच मैक्सिमम हाइट इज दिस, यो फर्मुला याद हुनु पर्यो इन्ट्रान्स स्टुडेन्टलाई र प्लस 2 स्टुडेन्टलाई पनि। टाइम टु रिच मैक्सिमम हाइट इज दिस, टाइम अफ फ्लाइट इज दिस, मैक्सिमम हाइट इज दिस। यो प्रोजेक्टाइलको लागि क्वेसन चेन्ज भइहाल्छ, सब चेन्ज भइहाल्छ, किनभने स्टेप त फलो गरेर निकालेको हो नि। तर हामीले म्याक्सिमम यही सोध्छ त हामी यही फर्मुला याद गरिहाल्छौँ के, त त्यस्तो त छैन नि, जस्तो पनि त प्रोजेक्टाइल बन्न सक्छ। ओके, अब सुन्ने, अब म गइरहेको छु स्टेप 3 मै, एक्समा त रिड गरेँ, अब स्टेप 3 मै रिडिङ वाट एक्स एक्सिस, वाइले त रिड गरेँ, अब रिडिङ एक्स एक्सिस, रिडिङ एक्स एक्सिस। अब एक्स एक्सिसलाई रिड गर्छु त वाइलाई इग्नोर गरिदिन्छु, तब एक्सलाई रिड गर त। एक्स मतलब के, एक्स मतलब सिंपल बॉडी, त्यसमा कति वेलोसिटी छ, यू कॉस थीटा। कि यो डाइरेक्सनमा एक्सेलरेसन छ भन, एक्सेलरेसन त वाइ मा थियो, यो डाइरेक्सनमा कुनै एक्सेलरेसन छ, एक्स लाई हेर, रिडिङ एक्स एक्सिस, एक्स एक्सिस त कति छ, यू कॉस थीटा, त एक्स मा कति छ भन, यू कॉस थीटा। त मलाई बताऊ एक्स एक्सिसमा कुनै किसिमको एक्सेलरेसन छ, फिगर हेर, छैन नि, किनभने टोटलको टोटल एक्सेलरेसन कहाँ छ, वाइ मा, सो यो डाइरेक्सनमा कुनै एक्सेलरेसन नै छैन, राइट? इट मिन्स यो यू कॉस थीटालाई हामी के भन्न सक्छौं, यूएक्स, के भन्न सक्छौं, यूएक्स, इनिशियल भेलोसिटी इन वाट एक्स। तर हामीले थाहा छ यो डाइरेक्सनमा कुनै एक्सेलरेसन पनि छैन, त हामी लेख्न सक्छौं यो डाइरेक्सनमा ax इक्वल टु वाट 0, एक्सेलरेसन इन x इक्वल टु वाट 0। र हामीलाई थाहा छ जुन डाइरेक्सनमा एक्सेलरेसन हुँदैन त्यो डाइरेक्सनको भेलोसिटीलाई के हामी भन्छौं, के भन्छौं, कांस्टेंट भेलोसिटी। के भन्छ भन, कांस्टेंट भेलोसिटी, किनभने यो डाइरेक्सनमा त बस यू कॉस थीटा छ, यो डाइरेक्सनमा त कुनै एक्सेलरेसन नै छैन। इट मिन्स कि यो भेलोसिटीको नाम कस्तो भयो, कांस्टेंट भेलोसिटी। यो भेलोसिटीको नाम कस्तो भयो भन, कांस्टेंट भेलोसिटी, कांस्टेंट भेलोसिटी, कांस्टेंट भेलोसिटी, खत्म। र कांस्टेंट भेलोसिटीको एउटै फर्मुला छ, डिस्प्लेसमेन्ट बाइ टाइम, खत्म, अरु कुनै फर्मुलै छैन। इट मिन्स को त एक्स मा त अझै झन्झट पनि छैन, किनभने त्यो डाइरेक्सनमा एक्सेलरेसन 0 र जुन डाइरेक्सनमा एक्सेलरेसन 0 त्यो डाइरेक्सनको भेलोसिटीलाई के भन्छौं, कांस्टेंट भेलोसिटी। र कांस्टेंट भेलोसिटीको एउटै फर्मुला छ, डिस्प्लेसमेन्ट बाइ टाइम। यसको मतलब यसको लागि यदि म कुनै फर्मुला युज पनि गर्छु त भेलोसिटी इक्वल टु डिस्प्लेसमेन्ट बाइ टाइम, तर भेलोसिटी कहाँ x को त ux, डिस्प्लेसमेन्ट कहाँ x को त sx बाइ वाट टाइम, खत्म। इट मिन्स यसमा त एउटै फर्मुला लाग्छ, अरु कुनै फर्मुलै लाग्दैन। यो एक्स एक्सिसमा त बस यही फर्मुला लाग्छ, अरु कुनै फर्मुला लाग्न पनि सक्दैन, यही त हो एक्समा। वाइ लाई अलग परिहाले, खत्म गरिदिए। अब एक्स लाई अलग पर्दिन्छु, खत्म गरिदिन्छु, काम कहानी तमाम गरिदिन्छु, यसमा अब केही नै छैन के। होप तपाई कुरा बुझिराख्नु भयो होला, राइट? ओके, अब यसबाट के सोध्न सक्छ, सुन्ने, यस्तो किसिमको प्रोजेक्टाइलमा एउटा नोमेनक्लेचर आउँछ। यो जति पनि म नोमेनक्लेचर भनिरहेछु नि, यो नोमेनक्लेचर जति पनि भनेछु, मैक्सिमम हाइट, टाइम अफ फ्लाइट, अब एउटा अझै कुराको नाम लिन्छु, राइट? त्यो कुराको जुन म नाम लिनेवाला छु
त्यो जति पनि यो नोमेनक्लेचर छ वा नेमिङ छ, यो जुन नेमिङ छ यो नेमिङ त्यतिखेर मात्र काम लाग्छ जतिखेर त्यो बडीलाई यस्तो किसिमको प्रोजेक्टाइल बनेको हुन्छ। अरु यो एउटा छ, चारवटा अझै प्रोजेक्टाइल छ, त्यसमा यो सब केही नाम आउँदैन। त्यहाँ मैक्सिमम हाइट, टाइम अफ फ्लाइट त आउन सक्छ, रेंज फेन्ज केही आउँदैन। त्यो सेम लेभलमा हो, इन्क्लाइन प्लेनमा आउन सक्छ, सेम लेभलमा थियो, इन्क्लाइन टु इन्क्लाइन। यहाँ के छ, ग्राउन्ड टु ग्राउन्ड। यदि सेम लेभलमा कार्यक्रम भइरहेछ, ग्राउन्डबाट फाले र ग्राउन्डमै खस्छ, त जति पनि म यो सब नाम लिइरहेको छु त नाम आउँछ। यदि म पेललाई यहाँबाट फाल्छु र त्यहाँ खस्छ त केही नाम आउँदैन, यो नोमेनक्लेचरै आउँदैन, यो नेमिङै आउँदैन। नेमिङ कहीँ भनिरहेछ भने ठिक छ, त्यसमा पनि म आउँछु, तर नोमेनक्लेचर कब आइरहेछ, फ्रम वेन, ग्राउन्ड टु वाट, ग्राउन्ड। यो कुराले बुझ्नु होला, यति यहाँ मात्र यो सब नोमेनक्लेचर युज भइरहेछ, हुनसक्छ अरू ठाउँमा नहोस्, त्यसलाई पनि म क्लियर गर्छु। ओके, त अब सुन्ने के छ, अब के हुन्छ, एक्चुअली बडीलाई यहाँ फालेर यहाँ गएर स्ट्राइक गर्यो, यहाँ फालेर यहाँ गएर स्ट्राइक गर्यो, त बडीमा यदि म खाली एक्सलाई हेर्छु त एक्समा त्यसले यति डिस्टेन्स ट्राभल गर्यो, एसएक्स, यही न डिस्टेन्स ट्राभल इन एक्स। यहाँबाट फालेर यहाँ गएर स्ट्राइक गर्यो, त जहाँबाट फालेर जहाँ गएर स्ट्राइक गर्यो त्यो डिस्टेन्स कस्तो भयो, एक्समा खाली अहिले म एक्सलाई रिड गर्दैछु, त्यो कस्तो भयो, होरिजेन्टल डिस्टेन्स, मतलब यही न एसएक्स। त मलाई बताऊ यो एसएक्स डिस्टेन्स ट्राभल गर्नको लागि यो बडीलाई कति समय लाग्यो होला, कति समय लाग्यो होला? यो बडीलाई यो एसएक्स डिस्टेन्स ट्राभल गर्नको लागि बडीलाई त खस्नु पर्यो, अनि नै यहाँ पुग्छ, अनि नै यो डिस्टेन्स बन्नुहुन्छ एसएक्स, किनभने यहाँबाट फाल्नु पर्छ नि, हामी त एक्सलाई पढिरहेछौँ, त इट मिन्स कि एक्स को त डिस्टेन्स यति हुनु पर्यो, किनभने बडी यहाँ फाल्छ र यहाँ स्ट्राइक गरेछ, दिस इज द वाट, होरिजेन्टल डिस्टेन्स, त यो हुनुपर्ने हो। त भाइ यो हुनको लागि बडीलाई खस्नु त पर्यो, त बडीलाई खस्नको लागि समय चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। कति समय चाहिन्छ? टाइम अफ फ्लाइट, किनभने खस्नको लागि जति समय चाहिन्छ त्यही त हो टाइम अफ फ्लाइट, जाने र आउने, राइट। इट मिन्स के यो एसएक्स डिस्टेन्स ट्राभल गर्नको लागि बडीलाई खस्नु पर्यो, र खस्नको लागि जति समय लाग्छ त्यसलाई के भन्छ? टाइम अफ फ्लाइट। इट मिन्स यो एसएक्स डिस्टेन्स ट्राभल गर्नको लागि बडीलाई कति समय चाहियो? टाइम अफ फ्लाइट। त यहाँ टी को ठाउँमा के राख्नुहुन्छ? क्यापिटल टी। त कति भइहाल्छ भन? यूएक्स को ठाउँमा कति राख्नुहुन्छ? यू कॉस थीटा इक्वल टू एसएक्स को ठाउँमा के एसएक्स बाई वाट? टाइम अफ फ्लाइट, कैपिटल टी। किनभने यो एसएक्स जुन डिस्टेन्स छ कति टाइममा ट्राभल हुन्छ? जब बडी के खस्छ, र खस्नको लागि कति समय चाहिन्छ? टाइम अफ फ्लाइट। इट मिन्स कि यो एसएक्स डिस्टेन्स ट्राभल गर्नको लागि त्यसलाई कति चाहियो? टाइम अफ फ्लाइट, त्यसैले टाइम अफ फ्लाइट। अब यसको मतलब कति? एसएक्स इक्वल टू कति हो भन? यू कॉस थीटा इन्टु टाइम अफ फ्लाइट। सकिहाल्यो। त यू कॉस थीटा को यू कॉस थीटा इन्टु टाइम अफ फ्लाइट। त टाइम अफ फ्लाइट को त भक्क फर्मुला निकालेछु, कति भयो भन? टाइम अफ फ्लाइट है, म यहाँ लेखिदिउँ, यहाँ लेखिदिरहेको छु है यसलाई। यहाँ टाइम अफ फ्लाइट कति छ? 2u sin थीटा बाई जी, राइट। त हाम्रो एसएक्स कति भयो? यू इन्टु यू कति भयो? यू स्क्वायर। त कति भयो? 2u स्क्वायर sin थीटा इन्टु cos थीटा बाई वाट? जी। र 2 sin थीटा इन्टु cos थीटालाई हामी के भन्छौँ? sin 2 थीटा। त यू स्क्वायर sin 2 थीटा बाई जी। तो हाम्रो के आयो? एसएक्स आयो, र यही एसएक्स को नाम यो प्रब्लममा आइहाल्छ रेंज। यो प्रब्लममा आइहाल्छ रेंज, यो प्रब्लममा भनिरहेछु म। र इन्ट्रान्स टेस्टले यति डर्नु पनि छैन, तपाईले यही सोध्छ, त्यसको लागि डोन्ट वरी, राइट। जुन एसएक्स छ यसको नाम के भइहाल्छ? होरिजेन्टल रेंज। इट मिन्स के यसैको नाम के? एसएक्स लाई के भन्छ हामी? एसएक्स लाई यसलाई भन्छौँ हामी क्यापिटल आर, र क्यापिटल आर मतलब के हो? होरिजेन्टल डिस्टेन्स ट्राभल इन वाट? टाइम अफ फ्लाइट। जुन होरिजेन्टल डिस्टेन्स टाइम अफ फ्लाइट को दौरान कभर हुन्छ त्यसलाई हामी के भन्छौँ? एसएक्स। र एसएक्स लाई के भन्छौँ? होरिजेन्टल रेंज। के भन्छ भन? होरिजेन्टल रेंज, होरिजेन्टल रेंज। इट मिन्स वाट? यो हाम्रो कति भयो? यही हाम्रो एसएक्स लाई हामी के भनिदिन्छौँ? क्यापिटल आर, र यही क्यापिटल आर को नाम के हो भन? यो क्यापिटल आर को नाम के हो? होरिजेन्टल रेंज, होरिजेन्टल रेंज। त सब पीएचडी निकालिदिए यसको मैले। टाइम टू रिच मैक्सिमम हाइट, टाइम ऑफ फ्लाइट, मैक्सिमम हाइट, रेंज, फेन्ज, मेन्ज, सब
के सोध्छ यसमा चाहिँ के अहिले धेरै यसको बाँकी छ, धेरै कुरा गर्न सकिन्छ। काइनेमेटिक्स युज गर्ने हो, सिम्पल बेसिक। रिड एक्स इग्नोर वाई, रिड वाई इग्नोर एक्स, खत्म। त्यही त गर्नु छ कहानी। र एकचोटि अब सुन्ने, एकचोटि जब दुवै पढिहाल्ने त दुवैलाई मिलाउनु छ त के गर्ने? जोड दिने फ्याक्टर लगाएर। र एकचोटि एक्स को भ्यालु आइहाल्यो, वाई मा के आइहाल्यो, अब दुवैलाई के जोडेर हेर्नु छ त के गर्ने? भ्याक्टरको नियम लगाएर जोड दिने, खत्म। त दुवै आइहाल्छ। अब हेर हालत के छ यहाँ। यो फिगर सबले बुझिसक्यो, रेंज मैक्सिमम हाइट के कति। अब यो फिगर में केही कुरा बनाउन गएछु, हेर्नु होला। सुनम, हामीले यो ड्रइङबाट आफ्नो स्टेप फलो गरेर धेरै कुराको कन्क्लुजन निकाले। त्यो कन्क्लुजन मैले पूरा राम्ररी लेखिदिएछु। टाइम टु रिच मैक्सिमम हाइट कति लाग्यो, यो सब वाई को, वाई बाट हामीले के निकाले। यो लाइनमा पूरा वाई मा हामी के निकाले त्यो लेखेछु, एक्स मा हामी के निकाले त्यो लेखेछु। पहिला यो बुझम, त्यसपछि फिगरमा पनि गएर केही कार्यक्रम गर्ने, किनभने त्यहाँबाट पनि क्वेशन सोधेको छ। ओके, टाइम टु रिच मैक्सिमम हाइट निकाले, टाइम अफ फ्लाइट को फर्मुला पनि निकाले, मैक्सिमम हाइट को फर्मुला पनि निकाले। यो पनि हेरे कि इनिशियल वर्टिकल वेलोसिटी कति, यू साइन थीटा, एक्सेलरेशन इन वाई कति, माइनस जी, राइट। यही हेरे हामी। यो माइनस जी कहाँ लागिरहेछ? तल, माइनस जी। अनि एक्स मा हामी के हेरे कि यूएक्स इक्वल टू व्हाट, यू cos थीटा, एक्स इक्वल टू व्हाट, 0, एक्स इक्वल टू व्हाट, 0, किनभने एक्सेलरेशन इन एक्स के 0। र हामीले त्यसपछि के मैले गरे, रेंज को भ्यालु निकाले। एक्स बाट यति कुरा गरे, वाई बाट यति कुरा गरे। र सुन्ने, यो मैले भने थिए कि जुन डाइरेक्सनमा एक्सेलरेशन छैन त्यो डाइरेक्सनको भेलोसिटीलाई के भनिन्छ भन? कांस्टेंट वेलोसिटी। मतलब यूएक्स के हो? कांस्टेंट वेलोसिटी। र कांस्टेंट वेलोसिटी को मतलब न त्यसको भ्यालु बदलिन्छ न डाइरेक्सन। लेक्चर हेर्ने काइनेमेटिक्स को। कांस्टेंट वेलोसिटी को मतलब के, न त्यसको मैग्निट्यूड चेंज हुन्छ न डाइरेक्सन चेंज हुन्छ, किनभने वेलोसिटी इज भेक्टर क्वान्टिटी र कुनै भेक्टर कांस्टेंट हुनुको मतलब त्यसको मैग्निट्यूड पनि सेम, डाइरेक्सन पनि सेम। यसको मतलब यूएक्स इज व्हाट, कांस्टेंट वेलोसिटी। यसको मतलब न भ्यालु बदलिन्छ कहीं न डाइरेक्सन। यसको मतलब यसको डाइरेक्सन कता यता छ कि छैन? त्यसको डाइरेक्सन जहिले पनि यता रहन्छ र भ्यालु पनि यतकै रहन्छ, नेभर चेन्ज। यो नेभर चेन्ज, न यसको मैग्निट्यूड चेन्ज न यसको डाइरेक्सन चेन्ज। त कसैले सोधियो बताऊ, बडी त्यसरी गइरहेछ, त यो पोइन्ट मतलब होरिजेंटल वेलोसिटी कता? त होरिजेंटल वेलोसिटी स्टिल हेयर, स्टिल यू cos थीटा। होरिजेंटल वेलोसिटी यो पोइन्टमा कता कता? त स्टिल हेयर, नो चेन्ज। यो पॉइंट में होरिजेंटल वेलोसिटी कता? नो चेंज। ईच एंड एवरी पॉइंट में होरिजेंटल वेलोसिटी नेवर चेंजेस, नेवर एवर चेंजेस, न मैग्निट्यूड न डायरेक्शन। ते स्टिल दिस पॉइंट में कति? यू cos थीटा। यो पॉइंट में स्टिल सेम, यो पॉइंट में स्टिल सेम, यो पॉइंट में स्टिल सेम, नो चेंज। मतलब यू cos थीटा ईच एंड एवरी पॉइंट में, ईच एंड एवरी पॉइंट में। किनभने बडी त एक्चुअल यसरी गएको हो। इट मिन्स जब बडी यसरी मुभ गर्छ भने त्यसमा केही एक्स पनि हुन्छ र केही वाई पनि। तैले म खाली एक्स को गरिरहेको छु, ठीक छ। त्यो त हामीले सिम्पल गरे स्टडी एक्स र वाई पढेर। त हामीले के कम्बाइन गरेर पनि क्वेशन सोधेको छ के। इट मिन्स के तपाईलाई थाहा छ कि यो एक्स एक्सिस में एक्सेलरेशन के छ 0। सो इन होरिजेंटल डाइरेक्शन को जुन भेलोसिटी छ त्यो नेभर एभर चेन्जेस। इट मीन्स व्हाट, यो पॉइंट में पनि यू cos थीटा, यहाँ पनि इच एंड एवरी पॉइंट में यू cos थीटा, डाइरेक्शन पनि यता र मैग्निट्यूड पनि कि जति छ त्यति, नेभर एभर चेन्जेस। ओके, वर्टिकल वेलोसिटी को हालत हेरौँ त के हुन्छ? वर्टिकल वेलोसिटी को हालत हेरौँ। वर्टिकल वेलोसिटी को त हामीले पढे थिए कि वर्टिकल वेलोसिटी जुन छ त्यो त घट्छ, किनभने वर्टिकल वेलोसिटी के यू साइन थीटा कहाँ छ? माथि, र जी कहाँ छ? यू साइन थीटा माथि र जी कहाँ? तल। मतलब यसरी पढे थे नि, यू साइन थीटा माथि र जी के तल, यू साइन थीटा माथि र जी के तल। इट मीन्स के वेलोसिटी माथि र एक्सेलरेशन तल, त वेलोसिटी के घट्छ बताते। इट मीन्स यो वेलोसिटी के घट्छ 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 गएर कहीं न कहीं 0 हुन्छ, यही न हुन्छ। इट मीन्स यो वेलोसिटी कहीं न कहीं के घट्छ गएर 0 हुन्छ, त्यसपछि के पल्टी हान्छ नि। इट मीन्स यो जुन वर्टिकल यू साइन थीटा छ कहाँ गएर 0 हुन्छ भन? मैक्सिमम हाइट में बताते, त्यहाँ गएर यो vy इक्वल टू 0 भइहाल्छ। इट मीन्स मलाई बताऊ यो पोइन्ट में मैक्सिमम हाइट कहाँ छ? यो फिगर में मैक्सिमम हाइट कहाँ छ?
यो फिगरमा म्याक्सिमम हाइट त यही हो, किनभने यहीँबाट टर्निङ मारेको छ, जहाँबाट टर्निङ हुन्छ त्यही के हो म्याक्सिमम हाइट। इट मिन्स यो पोइन्टमा बडीको भर्टिकल भेलोसिटी कति हुन्छ 0। आर यु गेटिङ माई पोइन्ट? इट मिन्स म्याक्सिमम हाइटमा यो जुन तपाईको यो के हो तपाईको म्याक्सिमम हाइट, म्याक्सिमम हाइटमा तपाईको कुन भेलोसिटी 0 हुन्छ? भर्टिकल भेलोसिटी। होरिजेन्टल भेलोसिटी इज स्टिल सेम। त यस्तो पनि क्वेशन सोधेको छ, एट म्याक्सिमम हाइट व्हिच वान अफ द भेलोसिटी इज 0? भर्टिकल भेलोसिटी र होरिजेन्टल भेलोसिटी? भर्टिकल भेलोसिटी 0। म्याक्सिमम हाइटमा कुन भेलोसिटी 0 हुन्छ? त म्याक्सिमम हाइटमा भर्टिकल भेलोसिटी 0 हुन्छ, होरिजेन्टल त कहिले चेन्जै हुँदैन, त्यसैले दिस। कुरा समझमा आइरहेछ? यो कुरालाई हामीले बुझ्नु र समझ्नु यसलाई, राइट? ओके। त म्याक्सिमम हाइटमा हाम्रो कुन भेलोसिटी बन्ने हुन्छ? होरिजेन्टल भेलोसिटी। त हामी नोटमा लेख्न पनि सक्छौँ यसलाई, नोट गरेर कसरी लेख्न सक्छौँ? नोट एट मैक्सिमम हाइट vertical velocity is 0. Vertical velocity is 0, but horizontal velocity remains same. But horizontal velocity remain same. कुरालाई बुझ्नु है, म्याक्सिमम हाइटमा भर्टिकल भेलोसिटी 0 हुन्छ, होरिजेन्टल भेलोसिटी त्यही रहन्छ। कुरा क्लियर छ? यो सब कन्क्लुजन तपाईसँग सोध्न सक्छ। तर बडी त यहाँ न गएर भर्टिकल भेलोसिटी 0 हुन्छ, तर यहाँ छ भने यहाँ न केही न केहीसँग भर्टिकल भेलोसिटी होला, यहाँ पनि केही न केही भर्टिकल भेलोसिटी होला, तर यहाँ गएर 0। जसरी फेरि तल आउँछ त तल आएपछि के फेरि ग्राभिटीले तान्छ त फेरि भर्टिकल भेलोसिटी इन्क्रिज हुन थाल्छ। यसको बारेमा म डिटेलिङ आउँछु अर्को लेक्चरमा, पुरा त्यो प्याटर्नमै जान्छ। हामी यसैको लागि डिस्कस गर्छौँ, राइट? इट मिन्स तपाईले कुरा बुझिराख्नुपर्छ, कसरी कसरी प्रोजेक्टाइलसँग डिल गर्ने, कसरी के गर्ने न। यस्तो पनि तपाईले क्वेशन सोधिन्छ कि भर्टिकल भेलोसिटी आफ्टर टाइम टी, त भर्टिकल हेर्नु छ त पहिले बस के हेर्नु? वाई हेर्नुस्। इट मिन्स के वाई साइन थीटा माथि जी तल, राइट? त के गर्ने? गिभन डाटा लेख्ने। इट मिन्स तपाईले के निकाल्नु छ? भर्टिकल भेलोसिटी आफ्टर टाइम टी। इट मिन्स यो तपाईको के भयो? युवाई भयो, युवाई। यो तपाईको के भयो? एवाई भयो। साइन कन्भेन्सन जसरी म बताछु, माथिलाई पोजिटिभ तललाई के नेगेटिभ, सब स्टेप फलो गरेर हेर्नु होला, पोजिटिभ नेगेटिभ, राइट? र तपाईले के निकाल्नु छ यहाँ भन? तपाईले निकाल्नु छ Vy इक्वल टु वाट? Vy इक्वल टु वाट? त के फर्मुला लागेछ भन? Vy इक्वल टु Uy प्लस Ay इन्टु वाट टी। त Uy मतलब के U साइन थीटा माइनस वाट जीटी। त यो तपाईको भयो भर्टिकल भेलोसिटी आफ्टर टाइम टी। भर्टिकल भेलोसिटी आफ्टर टाइम टी, भर्टिकल भेलोसिटी आफ्टर टाइम टी मतलब यही राख्नुपर्छ। जसरी यसरी समय बढ्छ यो भ्यालु बढ्छ, त बढी घटाउनु पर्छ त यो भ्यालु के घट्छ। तपाईँ यही राख्नुपर्छ नि, यु साइन थीटा माइनस जीटी। जसरी यसरी समय बढ्छ त टी को भ्यालु बढ्छ, टी को भ्यालु बढेपछि के पुरा मल्टिप्लाई भएर बढी हुन्छ, त यसबाट के बढी घटाउँछु त के कम आउँछ। त समय जसरी यसरी हुन्छ भर्टिकल भेलोसिटी घट्छ, तपाईँ हेरी पनि राख्नुपर्छ। ओके। इट मिन्स तपाईको भर्टिकल भेलोसिटी पनि सोध्न सक्छ यसरी कि भर्टिकल भेलोसिटी आफ्टर टाइम टी। तर होरिजेन्टल भेलोसिटी जहिले पनि के रहन्छ? यु कॉस थीटा। एउटा लास्ट कुरा गरौँ, त्यसपछि हामी आजको लेक्चर यही इन्ड गरौँ है। सुन्ने, अब सेम प्रोजेक्टाइल दिइहाल्छ, तर अहिले म जति पनि कुरा गरिरहेको छु र बुकमा जति पनि कुरा गर्छ त्यो चाहिँ एंगल कोसँग बनाएको हुन्छ? होरिजेन्टलसँग। तर यदि कहीँ क्वेसनमा एंगल भर्टिकलसँग बनाइदियो तब यो त केही काम लाग्दैन। किनभने फेरि स्टेप 1 स्टेपहरु फलो गर्नुहुन्छ त पहिला के गर्नुहुन्छ? एक्सिस ड्रा गर्नुहुन्छ, त्यो तपाईको भइहाल्छ एक्स, यो तपाईको के भइहाल्छ? वाई, राइट? त जब यो यु लाई ब्रेक गर्नुहुन्छ त अब वाई मा कति आइहाल्छ? यु कॉस थीटा, र यसमा कति भइहाल्छ? यु साइन थीटा। इट मिन्स हामी जति पनि फर्मुला पढेछौ, जहाँ जहाँ कस छ त्यहाँ त्यहाँ साइन, जहाँ जहाँ साइन छ त्यहाँ त्यहाँ कसले रिप्लेस गर्नुपर्छ। यदि एंगल कोसँग बनाइदियो? क्वेसनमा भर्टिकलसँग। किनभने जति पनि कार्यक्रम हामी गरिरहेछौँ एंगल कोसँग बनाछौ? होरिजेन्टलसँग के। त यदि क्वेसनमा भनिरहेछ एंगल मेड विथ व्हाट? भर्टिकल, त ध्यान दिनु होला, किनभने भर्टिकलमा भइहाल्छ कस र होरिजेन्टलमा के भइहाल्छ? साइन। त जहाँ कस छ त्यहाँ साइन, जहाँ साइन छ त्यहाँ कसले रिप्लेस गर्नुपर्छ। सब अहिले पनि त्यही फर्मुला लाग्छ, साइनको ठाउँमा कस र कसको ठाउँमा के गर्ने? साइन पुट गर्ने, एन्सर आइहाल्छ। कुरा क्लियर छ? ओके। आई थिंक आज हाम्रो एकदम बेसिक थियो, राइट? हाम्रो काइनेमेटिक्सको बेसिक थियो, कसरी कसरी हामी काइनेमेटिक्सलाई सल्भ गर्छौं, के गर्छौं गर्दैनौं। अब नेक्स्ट लेक्चरमा हामी
प्रब्लमहरू गर्छु, कस्तो कस्तो किसिमको प्रब्लमहरू सोध्न सक्छ। आजको लागि बाई, टेक केयर, थ्याङ्क यू।